नमस्ते, प्रणाम। स्वागत छ स्मार्ट क्यारियर एकेडमी काठमाडौँको प्रस्तुति कार्यक्रम स्मार्ट टकमा। र आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ लोकसेवा आयोग प्रदेश नम्बर 2 का सदस्य महारुद्र झा। र उहाँको परिचय दिनु पर्दैन, उहाँले हजारौँ विद्यार्थीहरू, हजारौँ शिक्षकहरू, हजारौँ डाक्टर इन्जिनियर बनेका छन् उनका विद्यार्थीहरू। त्यही भएर उहाँको म परिचय दिन चाहन्न। खास गरेर अहिलेको अवस्थामा लोकसेवाको जुन एउटा व्यापकता, लोकसेवाले पनि व्यापकता पाएको छ संघीयता आएपछि। 7वटै प्रदेशमा प्रदेश लोकसेवा आयोगको पनि गठन भएको अवस्था छ। त्यसै सन्दर्भमा, त्यसैको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ महारुद्रजी कार्यक्रम स्मार्ट टकमा। धेरै धेरै धन्यवाद। र धन्यवादसँगै यसको लागि पनि यस्तो महत्त्वपूर्ण विषयमा मलाई नै रोज्नुभयो तपाईँहरूले या तपाईँको संस्थाले, आभार व्यक्त गर्दछु। निश्चित रूपमा सिधा प्रश्नतिर जाउँ म। यो जनशक्ति उत्पादनमा आयोगको भूमिकाबारे अलि प्रश्न गरिदिनुहोस् न। जनशक्तिको तात्पर्य कुनै पनि राष्ट्र वा राष्ट्रिय संरचनालाई नियमानुसार विधिवत सांस्कृतिक रूपमा राष्ट्रको जुन संस्कृति हुन्छ त्यस रूपमा व्यवस्थित गर्दै अगाडि बढाउने हो, उत्थान गर्ने हो, प्रगति गर्ने हो र विकास गर्ने हो। त्यसमा लोकसेवा आयोग हामी सबैलाई थाहा छ 2007 सालको राजनीतिक परिवर्तनपछि लोकसेवा आयोगको परिकल्पना गरियो संविधानमा, त्यति बेलाको संविधान। र 2008 सालमा लोकसेवा आयोग भन्ने नाउँ दिइयो कि लोकसेवा आयोगको उद्देश्य, लोकसेवा आयोगको कार्यप्रणाली र लोकसेवा आयोगको कार्य संस्कृति यो प्रकार हुनेछ। स्वाभाविक रूपमा जब हामी कुनै व्यवस्थालाई स्थापित गर्छौँ, त्यो व्यवस्था राष्ट्रिय रूपमा होस् या पारिवारिक रूपमा, त्यसमा विभिन्न प्रकारका दायित्वहरू दिने काम गर्छौँ हामी आफ्नो सदस्यहरूलाई। र त्यो दायित्वलाई निर्वहन गर्नको लागि विभिन्न प्रकारका नियमहरू पनि बनाइन्छ। त्यो नियम संवैधानिक नियम नै हुनुपर्ने हो त्यो कुरा पनि छैन। लिखित र अलिखित दुईटा नियमबाट हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो सभ्यता र हाम्रो देश चलिरहेको। अलिखित नियमहरू पनि धेरै छन्। र म समाजशास्त्रको विद्यार्थीको हिसाबले यदि भन्ने हो भने हामी आफ्नो जीवनमा बढीभन्दा बढी अलिखित नियमकै आधारमा हिँडिरहेका हुन्छौँ र यहाँसम्म आएका छौँ। त्यसमा अलिखित नियमहरूको महत्त्वपूर्ण हिस्सा र योगदान छ। जे होस् त्यो आफ्नो ठाउँमा। लोकसेवा आयोगको परिकल्पनाको पछाडिको मूल तात्पर्य हो कि राष्ट्रलाई, राष्ट्रिय नीति नियमलाई र राष्ट्रले दिने या राष्ट्रले प्रवाह गर्ने जुन आफ्नो जनताको लागि, नागरिकको लागि विभिन्न सुविधाहरू छन्, त्यस सुविधालाई कसरी निर्माण गर्ने र निर्मित सुविधालाई कसरी नियन्त्रण गर्ने र त्यसलाई कसरी सफलतापूर्वक त्यो व्यक्तिमा पुर्याउने, त्यसको लागि लोकसेवा आयोगको अवधारणा राखिएको होला पक्कै। र यो बिस्तारै संविधानको परिवर्तन र मर्म अनुसार अगाडि सर्दै गयो। आज 2072 सालको संविधानले
प्रदेश लोक सेवा आयोग को परिकल्पना गरौँ र प्रदेश लोक सेवा आयोगको परिकल्पनाको तात्पर्य कि आन्दोलन वा इत्यादिहरूले गर्दा जुन हाम्रो देशमा सङ्घीयता आएको छ त्यस सङ्घीयताको आधारमा 7 प्रदेश 7 प्रदेशमा 7वटा लोक सेवा आयोग, त्यो लोक सेवा आयोगमा प्रदेश लोक सेवा आयोग प्रदेश नम्बर 2 जनकपुर धाममा अवस्थित जनशक्ति निर्माण गर्नुको मतलब कि जनतालाई प्राप्त हुने शक्तिको आधार बनाउनु। यसमा यसलाई सारांशमा भन्नुपर्दा सङ्घीयतापछि अहिले जसरी राजनीतिक परिवर्तनहरू हुँदै गएको छ त्यसै अनुसार व्यापकता पाउँदै गएको छ। यो लोकसेवा आयोगले पनि 7वटै प्रदेशमा आएर अब व्यापकता चाहिँ पाएको रहेछ। निश्चित व्यापकता पाएको छ, किनभने जनसङ्ख्याको प्रभाव या जनसङ्ख्याको डेन्सिटी घनत्व सँगै जब सङ्घीयता आयो तो विभिन्न प्रकारका नयाँ नियमहरूको पनि स्थापना गरियो। त्यो नियमहरूमा सहजतापूर्वक जनताले प्रदेश लोक सेवा आयोगको माध्यमबाट सुविधाहरू प्रवाह गर्ने, अधिकारहरू प्रवाह गर्ने जुन इकाइको रूपमा एउटा संस्थाको स्थापना भयो लोक सेवा आयोग, त्यो लोक सेवा आयोगले सहजतापूर्वक जनशक्ति निर्माण गर्दै राष्ट्र सेवक या प्रदेश सेवक या स्थानीय सेवक निर्माण गर्दै त्यो हामीसँग पुर्याउने काम गर्ने उद्देश्य लिएको छ। यो वार्षिक योजनाको तयारी, किनकि अहिले भर्खर यसको गठन नै भएको अवस्था छ आयोगको प्रदेशमा चाहिँ खास गरेर, अनि यसको वार्षिक योजनाको तयारी, कार्यान्वयन तथा प्रतिवेदन सन्दर्भमा चाहिँ के कस्ता खालका कठिनाइहरू सामना गर्नु परिरहेको छ? 2076 आषाढ 4 गते प्रदेश सभाले प्रदेश लोक सेवा आयोगको व्यवस्थाको लागि छलफल गर्यो र 2076 कार्तिक 4 गते प्रदेश लोक सेवा आयोगले पूर्णता पायो। कार्तिक 4 गते सबै हामी 3 जना सदस्य मध्ये 1 जना अध्यक्षको नियुक्ति या शपथ ग्रहण पहिला नै भइसकेको थियो। हामी 2 जना सदस्य डाक्टर सुजाता देव र म महारुद्र 76 कार्तिक 4 गते यो सेवामा आयौँ वा यो दायित्व प्राप्त गर्यौँ, यो दायित्व सोच्यौँ। हामी प्रारम्भिक अवस्थामा थियौँ। स्वाभाविक रूपमा तपाईले पनि भन्नुभयो प्रारम्भिक अवस्थामा कुनै पनि व्यवस्था, त्यो व्यवस्था हाम्रो जन्मदेखि लिएर मृत्युसम्मको जीवनको व्यवस्था होस् या कुनै परिवार जो स्थापित भइरहेको छ या कुनै संविधान जो आफ्नो शिशुकालमा या प्रारम्भिक कालमा छ, त्यो यो संविधानकै अङ्गको रूपमा रहेको संवैधानिक संस्था यो 76 कार्तिक 4 गतेदेखि आजसम्म यसको 2 साल केही महिना हुन लाग्यो, केही दिन। यो 2 सालमा लोक सेवा आयोगले के गरेको छ, लोक सेवा आयोगको प्रति हाम्रो प्रदेश हाम्रो देशमा जुन अपेक्षा छ जनताको, नागरिकको, विद्यार्थीको, युवाका अभिभावक माता पिताको त्यो अपेक्षा नै हाम्रो एउटा ठुलो चुनौती हो र त्यस अपेक्षालाई पूरा गर्ने लोक सेवा आयोगले इमानदारीपूर्वक प्रयास गर्ने चेष्टा गर्दै आएको छ। सफल हुनु नहुनु यो केही विधि विधानमा पनि
निर्भर गर्छ। हामी काम अगाडि लोक सेवा आयोगले आफ्नो काम अगाडि बढायो। 2 जना कर्मचारी पनि हुनुहुन्छ, अहिले पनि त्यो 2 जना कर्मचारी हुनुहुन्छ। त्यो 2 जना कर्मचारी लोक सेवा आयोगबाट, संघ त त्यो होइन, संघ सरकारबाट, संघ त्यो लोक सेवा आयोगको नाउँ संघ छैन, त्यो सिधै लोक सेवा आयोग हो, जो कमल पोखरी र अनाम नगरबाट 2टा कर्मचारी प्रदेश सरकारले मगाएर हामीलाई दिनुभयो। यो प्रदेश लोक सेवा आयोगलाई दिनुभयो। अहिले पनि टेक्निसियनको रूपमा त्यही 2 जना हुनुहुन्छ। सरकारको पनि विभिन्न प्रकारको बाध्यता होला, समस्या होला, सरकारप्रति हाम्रो नराम्रो धारणा छैन, उहाँ सहयोग गरिराख्नु भयो। प्रदेश सरकारले पनि संघ सरकारले पनि सहयोग गर्दै आउनुभयो। तर संघ सरकार र प्रदेश सरकार स्वयं प्रारम्भिक अवस्थामा हुनुहुन्छ, त्यसैले उहाँहरूको समस्या त आफ्नो समस्या हो, जो भोगिराख्नु भएको होला। चैत 10 गते या 9 गते 4 महिनापछि यहाँ बुझ्नुपर्ने, या मैले बुझ्नुपर्ने पनि होइन, मैले लोक सेवा आयोगको असमर्थता व्यक्त गर्नुपर्ने अवस्था यो। मेरो माध्यमबाट लोक सेवा आयोगको असमर्थता यहाँसम्म होस् कि कार्तिक 4 गते हामी पूर्णता पाउँछौँ। हाम्रो मुख्य न्यायाधिवक्ताजीको कार्यालयमा एउटा कोठा पाउँछौँ। त्यो कोठामा लगभग 1.5 महिनासम्म हामीलाई बस्नुपर्छ एउटै कोठामा, 3 जना सदस्य, त्यो 2टा कर्मचारी। र त्यसपछि सरकारको आदेशानुसार हामी घर भाडा लिन्छौँ। त्यो घर भाडा पुस 12-15 गतेदेखिबाट होला। 2 महिना जति हामी त्यहाँ बितायौँ। पुसमा नयाँ घरमा आयौँ, फाल्गुनमा व्यवस्थित हुन लाग्यौँ। चैत 11 गतेदेखि हामी कोभिडको प्रभावले गर्दा सरकारको लकडाउनमा पर्यो। बन्दाबन्दी नै थियो, करिब सबै काम ठप्प भएका। अब यो बन्दाबन्दी मैले भन्नुपर्ने होइन, हामी सबैले भोगेका छौँ, कसैले कम कसैले बढी, तर भोग्नु सबैलाई पऱ्यो। निश्चित। म एकछिन अलिकति कतिको सन्तुष्ट, तथापि यतिका कामहरू अहिले जुन अवस्थामा छ, कतिको सन्तुष्ट हुनुहुन्छ? एउटा जानकारी होस् कि हामीले इन्जिनियरको परीक्षा लियौँ। त्यो परीक्षाको रिजल्ट अब अहिले जबसम्म रिजल्ट आउँदैन, दिन वा निश्चित अवधि भन्नुपर्ने स्थिति हुँदैन, तारिख भन्नुपर्ने स्थिति, मिति भन्नुपर्ने स्थिति हुँदैन। तर दीपावलीभन्दा पहिला, अब दीपावली 4 दिनमा हुनेछ, दीपावलीभन्दा पहिला क्षमा याचना गर्दै हामी जति अपेक्षित हुनुहुन्छ उहाँको लागि दीपावलीको उपहारको रूपमा इन्जिनियरको रिजल्ट दिँदैछौँ। रिजल्ट आउने भयो, जुन कि एकदमै व्यापक रूपमा अलि आलोचनाकै एउटा भनौँ न केन्द्रबिन्दु नै बनेको थियो कि यतिका वर्ष यति समय कटिसक्यो, वर्षभरि नै नागिसकेको अवस्था छ। त्यसको लागि चाहिँ यसलाई एकदमै सुखद मान्नुपर्छ, निश्चित रूपमा मान्नुपर्छ। र यसमा 1-2 कुरा भनिदिउँ कि हाम्रा समाजका हाम्रा विद्यार्थी परीक्षार्थीहरू युवाहरूले लागेको होला कि यति समय आखिर किन लिए। यो जानकारी जाओस् कि प्रदेश आफूमा पूर्ण हुने प्रयास गरिरहेको, चाहे प्रदेश, त्यसमा खास गरी प्रदेश नम्बर 2 र प्रदेश नम्बर 2 को अवस्था, स्थिति, संरचना प्राय 7 प्रदेश मध्ये अलि फरक पनि छ।
त्यो राजनीतिक कुरा म गरिरहेको होइन, यो भौगोलिक कुरा, यो जनसाधारणको कुरा, यो हाम्रो कुरा। चूँकि म नेपालको नागरिक छँदैछु, प्रदेश नंबर 2 को सन्तान छु, म यहाँ जन्मेको छु। त्यसैले मेरो मनमा पनि यस प्रदेश देशको लागि हुँदाहुँदै यस प्रदेशको लागि पनि अलि अतिरिक्त भाव हुनै पर्यो, सकारात्मक अतिरिक्तता हुनै पर्यो। लोक सेवा आयोग को जब जिम्मा काम गर्ने यसले लियो तो परीक्षा पछि यो दिमागमा पनि थियो हाम्रो मनमा कि किन न हामी प्रदेश नंबर 2 मा भएका विज्ञहरूको माध्यमबाट आफ्नै कार्यालयमा आफ्नै आयोगमा बसेर कपीको परीक्षण र निरीक्षण पनि गरौँ। त्यो केही अनसिन कुराहरू, हिडन कुराहरू छन् जसलाई हामी प्रचार गर्न सक्दैनौँ। तर अहिले विशेष परिस्थिति छ, किनभने निराशा अलिअलि हाम्रो समाजमा, हाम्रो नागरिकमा या हाम्रो युवा पुस्तामा छ, हुनु स्वाभाविक पनि हो र यो त्यस निराशा गर्नुपर्ने अवस्था छैन। किनकि एकातिर काम पनि भइरहेको अवस्था छ, अर्कोतिर यता समय नि कटिरहेको अवस्था छ। त्यही भएर यसलाई नकारात्मकै रूपमा चाहिँ हेर्नु भएन, कामै गरेन आयोगले भनेर हेर्नु भएन। अब तब हामीले काठमाडौँमा बस्नुभएका प्रदेश 2 नम्बरका विज्ञ, विराटनगरमा बस्नुभएका, पोखरामा बस्नुभएका, वीरगन्जमा बस्नुभएका, जनकपुरमा छँदै हुनुभएका विज्ञहरूलाई बोलाएर यही कपीको परीक्षण निरीक्षण गराएका छौँ। यो हाम्रो लागि अब उपलब्धि मान्नुपर्छ। हामीलाई गौरव भन्न त मिलेन, हामी त उपलब्धि पनि भन्न सक्दैनौँ, किनभने हामीले आफै गरेका, आयोगले गरेका कुरा आयोगले आफै उपलब्धि मान्ने यो भएन। यो त मूल्याङ्कन गर्ने, यो मूल्याङ्कन गर्ने, तर मूल्याङ्कन पनि जबसम्म तपाईँमा सूचना जाँदैन तबसम्म मूल्याङ्कन गर्ने पनि आधार हुँदैन। अहिलेसम्म सूचना गएको छैन, मूल्याङ्कन भएको छैन। अब यो लाग्नु पर्यो सबैजनालाई कि हाम्रै प्रदेशका विज्ञ हाम्रै जनकपुरमा आयोगमा बसेर निष्ठापूर्वक, ईमानदारीपूर्वक कपीको निरीक्षण गर्नुभएको छ। आज पनि हामी सम्पूर्ण तयारी आफ्नै आयोगमा बसेर गरिरहेका छौँ। यसको मतलब यो पनि होइन कि सङ्घका लोक सेवा आयोगबाट हामी सहकार गर्न चाहिरहेका छैनौँ। सङ्घले पनि पूर्ण रूपमा सहयोग गरिराख्नु भएको छ। सिधा हाम्रो 6 एकता हामी साथ छँदैछौँ, 6वटा प्रदेशसँग पनि सिधा सम्पर्कमा हामी हुन्छौँ। सहकार्य देशभरि नै करिब करिब अहिले प्रादेशिक रूपमा पनि एकअर्कासँग सहकार्य जारी छ र धेरै नै धेरै यसको लागि त धेरै शुभकामना आयोगलाई कि भोलिको दिनमा जुन यो व्यापक रूपमा अगाडि बढ्दैछ, भोलि आफ्नो प्रदेशले आफ्नै अनुसारले नियुक्तिहरू गर्लान्। तर एउटा प्रक्रियागत रूपमा देश नै एक लोकसेवामा चाहिँ जुन एउटा भावना, आस्था अझै पनि छ लोकसेवाप्रति, केही व्यक्तिको नकारात्मक धारणा होला, त्यो भ्रम होला, तर अझै नि कि लोकसेवा आयोगमा कुनै सोर्स चल्दैन, कुनै पनि गल्ती गरिन्न त्यहाँ, जुन कि देखिन्छ अन्य सबै क्षेत्रमा, त्यो यो आस्थालाई कायम राख्नको निम्ति काम भइ नै रहेको छ। अब अलिकति विषयवस्तु बाहिर जाउँ, चूँकि किनकि थोरै समयमा अलिक केही कुरो आओस् भनेर हजुरसँग बसेको हौँ आज र यत्रो महत्त्वपूर्ण समय लिएका छौँ। अहिले जुन प्रदेशकै प्रयासरत वा देशभरिकै प्रयासरत विद्यार्थीहरूलाई कसरी प्रोत्साहन दिनुहुन्छ? सिट कम छ, कम्पिटिसन बढी छ, यो हौसला चाहिँ कसरी बटुल्ने त युवाहरूले? स्वाभाविक हो, यो प्रश्न पनि जिज्ञासा स्वाभाविक छ युवाहरूमा हुने, र युवामा मात्रै जिज्ञासा हुने के हो? एउटा युवा कम से कम 11 जनालाई आफ्नो परिधिमा राखेका हुन्छ। 1 जना तपाईसँग
कम से कम 11 जना मान्छे यो समाजशास्त्रको विद्यार्थीको हैसियतले म भनिरह हो 11 जना मान्छे तपाईसँग सीधा सम्पर्कमा जोडेका छन् कम्तीमा न्यूनतम तपाईको रुगा खोकीले 11 जना प्रभावित हुन्छ सर्ने होइन चिन्ता कि तपाईँ यसरी बिरामी हुनुभयो अब यसको चिकित्सा कसरी गर्ने यहाँ का युवा व देशका युवा यो प्रदेशकै युवाको लागि पनि समग्र देशकै कुरो देशको कुरा आवश्यकता बढेको छ समय हामी भौतिकवादी कठोर व घोर भौतिकवादी रूपमा प्रवेश गरेका छौँ लोक सेवा आयोगको माध्यमबाट हामी देशको सेवा गरौँ राष्ट्रको सेवा गरौँ प्रदेशको स्थानीय तहको सेवा भइहाल्छ समाजको सेवा गरौँ यो अपेक्षा पनि स्वाभाविक हो सीट संरचना सरकारको संरचनाकै हिसाबमा लोक सेवा आयोगको माध्यमबाट जति सीट जान्छ हामी कहाँ हामी हाम्रो सामु आउँछ भ्याकेन्सीको रूपमा हामीलाई थाहा हुन्छ त्यो सीट त आफ्नो ठाउँमा छँदैछ बाँकी कार्यरत करारको रूपमा डेली वेजमा जति युवाहरू लाग्नु भएको छ उहाँको सङ्ख्या पनि न्यून हो मात्र लोक सेवा आयोगले भ्याकेन्सी गरेर जुन सिटहरू जुन पदहरू जुन स्ट्याटसहरू निकाल्छन् त्यही स्ट्याटस पर्याप्त छैन त्यसको अप्रत्यक्ष रूपमा सरकारले आफ्नो काम चलाउनको लागि जबसम्म लोक सेवा आयोग आफ्नो काम अगाडि बढाउँदैन तबसम्म केही काम गरिरहेका हुन्छ त्यसको मैले भनेको अर्थ नकारात्मक पनि हुन सक्छ नागरिकको हैसियतले जनताको हैसियतले आम नागरिकमा कमन म्यानको हैसियतले यहाँ कुरा गरिरहेको पनि जुन दायित्व छ त्यो छँदैछ तर प्रत्येक क्षणमा लोक सेवा आयोगको सदस्य हुन सक्दैन अहिले जे परिचय तपाईँबाट भयो त्यो परिचय पछि मेरो एउटा परिचय यो पनि हो कि म त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्रको विद्यार्थीको हैसियतले सेवा गरेँ निश्चित र त्योभन्दा पहिलाको मेरो हैसियत हो कि म नेपालको नागरिक जब नेपालको नागरिक आम नागरिकको रूपमा हुन्छ अहिलेसम्म कुनै पार्टीको सदस्य भएका छैन म अब अर्को प्रश्न नगर्नु होला कि सदस्य यदि पार्टीको हुनु भएन भने तपाईले पार्टीले कसरी खास पार्टीले तपाईले निश्चित रूपमा होइन यसमा चाहिँ अलिकति धारणा अब फरक अझै सकारात्मक हामी सोचौँ कि सरकारले त्यस्ता अक्षुण्ण रहेका केही व्यक्तिहरूलाई अब आयोगमा ल्याएको छ निश्चित रूपमा यसप्रतिको आस्थाको कारणले होला अब पार्टी जुनसुकै भए पनि मलाई कता के लाग्छ भनेदेखि काहीँ न काहीँ सरकार नै अलि यो नियुक्तिमा चाहिँ इमान्दार देखिएको अवस्था छ त्यतातिर चाहिँ हामी नजाउँ अहिले खास म चाहिँ विद्यार्थीहरू जुन प्रयासरत छन् त्यो प्रयास सकारात्मक हो निराश हुने कहीं आवश्यकता छैन उहाँहरूमा हाम्रै विद्यार्थी या भाइ भतिजाहरू हुनुहुन्छ सम्पूर्ण यो उमेरमाथि निर्भर गर्छ अब जो आइए बिए एमएमा पढ्नुहुन्छ वा यस्ता क्लासहरूमा पढ्नुहुन्छ र लोक सेवा आयोगको तयारी मात्रै होइन जनतालाई सेवा गर्ने कुनै पनि संस्था यदि यो उमेरका व्यक्तिहरू काम गरिराख्नु भएको छ युवाहरू काम गरिराख्नु भएको छ भने उमेरको भाइ भतिजा उहाँहरूले निराश हुनुपर्ने कहीं कुनै आवश्यकता छ समय लाग्न सक्छ प्रदेश सरकारका पनि केही अवस्थाहरू यस्ता हुन सक्दछन् मलाई थाहा छैन हुन सक्दछन् जसले गर्दा प्रदेश सरकारले लिएका या
संविधान द्वारा प्रदेश सरकारलाई दिएका उत्तरदायित्व जवाबदेहीहरू पुरा गर्न समय लागिरहेको, असफल होइन, समय लागिरहेको होला। र लोक सेवा आयोगको मूल काम प्रदेश सरकारबाट माग भएका पदहरूमा इमान्दार व्यक्तिहरूलाई छनौट गरेर प्रदेश सरकारको जिम्मा लगाइदिने यसको आयोग निश्चित रूपमा यसमा मूल काम यही हो। अलिकति मैले सरलाई रोक्न कहाँ खोजेँ भनेदेखि यो जसरी लोकसेवा आयोगले व्यापकता पाउँदै गएको छ त्यही अनुसार आयोग प्रशिक्षण दिन या विद्यार्थीहरूमा मोटिभेसन जागरण गर्नको निम्ति या अन्य त्यसका अन्य जुन विकल्पहरू हुन सक्छन्, अन्य जुन प्रोत्साहनको लागि एउटा कार्यक्रम हुन सक्छ, त्यतातिर हामी चुकेका छौँ कि चुकेका छैन। यो हाम्रो योजना अन्तर हाम्रो होइन, लोकसेवा आयोगको योजना अन्तर्गत। तर कहिलेकाहीँ प्रकृतिको अगाडि हाम्रो बस चल्दैन र यहाँ मान्नै पर्छ। यो कुरा म आग्रह गर्न चाहन्छु सम्पूर्ण युवाहरूलाई र युवाबाट सम्बन्धित सम्पूर्ण अभिभावकहरू। सोचेको सम्भव नहुँदो रहेछ यहाँ, सोचेको सम्भव नहुने कारण मूल कारणमा प्राकृतिक आपदा दुईचोटि यो 2 वर्षमा 1 वर्ष मोटामोटी हिसाब जोडेर निकाल्नुस् भने 1 वर्ष कोभिडको प्रभावमा हामी परेका छौँ। कामै 1 वर्ष कामै नभएको अवस्था चाहिँ छ। बन्दाबन्दी जो काम भयो हिडन भयो, के स्वार्थको लागि भएको होला कि नभयो यो हामीलाई थाहा छैन। तर आयोगले खास तौरमा यो लोक सेवा आयोगले प्राकृतिक आपदाले गर्दा या कोभिड-19ले गर्दा त धेरै मारमा पर्यो। त्यही भएर यस्ता योजना नि बनाउन नसकेको अवस्था होइन, योजना बनाइयो, त्यसलाई कार्यान्वयन गर्न सकिएन, फिल्डमा आउनै सकिएन। थुप्रै विमर्शका कार्यक्रमहरू या छलफल कार्यक्रमहरू नि जुन कि पूर्व निर्धारित भए नि त्यसलाई बन्दाबन्दीकै कारणले त्यो स्थगित गर्नुपर्नेको अवस्था थियो होला। अब आगामी दिनमा चाहिँ यसलाई झन प्रभावकारी ढङ्गले के कस्ता कामहरू हामी गर्न सक्छौँ, यो कसरी हुनेछ? भर्खरै हाम्रो त्यो परीक्षाको परिणाम पनि आउँदैछ। यो परिणामपछि अहिलेसम्ममा 4औँदेखि 9औँ तह वा 9औँदेखि 4औँ तहको भ्याकेन्सी प्रदेश लोक सेवा आयोगले गरिसकेको छ। त्यो हाम्रो वेबसाइटमा लोकसेवा आयोग वेबसाइटमा पनि छ र गोरखापत्रमा पनि छ। बिहिबार प्रत्येक महिनाको अन्तिम बिहिबार राष्ट्रमा अहिले यदि पुरै देशभरि हिसाबले हेर्ने हो भने बुधबार दिने गरेछन्। त्यो बुधबार नामनगरको हो, बिहिबार जनकपुर धाम। हामी एक दिन सारेका छौँ अगाडि पछाडि गरेर। तो बिहिबार हाम्रो प्रत्येक महिना यदि कुनै पत्रमा हेर्न कुनै काम यदि हामी गरिरहेको आयोगले गरिरहेको छ भने बिहिबार त्यो महिनाको अन्तिम बिहिबार हेर्नुस्। 9देखि 4औँसम्मको भ्याकेन्सी भइसकेको छ। अब त्यसमा पद संख्या आयोगको हातमा छैन, पद संख्या तो प्रदेश सरकारले दियो। यो प्रश्न सीधा प्रदेश सरकारमा थियो। प्रदेश सरकारले दिएका पद संख्याको आधारमा प्रदेश लोक सेवा आयोगले भ्याकेन्सी गरिसकेको छ। यसलाई यसरी बुझौँ, अब परीक्षार्थीहरूले विद्यार्थीहरूले यसरी बुझुन् कि सरकारले मागे बमोजिम आयोगले त्यो जिम्मेवारी निर्वहन गरिदिने हो, इक्जाम लिएर त्यस्ता जनशक्ति उत्पादन गरिदिने। यही बुझ्नै पर्छ। यो संविधानले हामीलाई बुझाएको कुरा हो। संविधानले नेपाली जनतालाई बुझाएको कुरा हो। संविधान
2072 साल संविधान को भाग 23 में स्पष्ट रूप में कुराहरू 2-5 पेज में 3 पेज में होला त्यो स्पष्ट उल्लेख लेखिएको छ उल्लेख करिब करिब थुप्रै कुरोहरू आइसकेको अवस्था छ र भोलिको दिनमा फेरि पनि हाम्रो यस्ता छलफल जारी रहनुपर्ने अहिले अवस्था नि देख्छु म र त्यही भएर भोलि पर्सि फेरि नै हजुरसँग कुराकानी हुने नै छ। अहिले अन्त्यमा विद्यार्थीहरूको निम्ति र यो प्रदेश लोकसेवाको सन्दर्भमा जति पनि कुराहरू आइरहेका छन् उठिरहेका छन् झिष्टमा सारांशमा के भन्न चाहनुहुन्छ? प्रश्न जति सहज छ उत्तर त्यतिकै कठिन होला। उत्तर यसले पनि कठिन होइन कि मैले उत्तर दिन चाहेको होइन या मसँग उत्तर छैन। उत्तर यसले कठिन छ कि एउटा जुन धारणा हाम्रो युवाहरूमा भनौँ या समाजमा भनौँ लोक सेवा प्रति बनेको छ अहिले। यो धारणा 2-3 दिनमा हाम्रो सबैजना समाजका सबैजनाको प्रयासले, कर्मचारीको प्रयासले, आयोगको प्रयासले, प्रदेश सरकारको प्रयासले यो धारणा भ्रमको रूपमा जुन छ त्यो फुट्ने छ त्यो अलग कुरा भयो। हामी धारणा बनाउनुभन्दा पहिला अवस्थामाथि पनि विचार गर्नै पर्छ। मूल रूपमा या सामान्य अवस्था हुन्छ कि हामी आफ्नो आवश्यकताको आधारमा धारणा उत्पन्न गर्छौँ, धारणा बनाउँछौँ। यो युवाहरूको लागि खास तौरमा मैले भन्न खोजेँ हो, किनभने यी युवा हाम्रा भाइ भतिजा हुन् र म शिक्षक हुन सकिन तर शिक्षण पेसाबाट आएको छु। शिक्षकमा जुन गुण जुन व्यापकता हुनुपर्ने त्यो गुण र व्यापकता म भन्न सकिन। तर पेसा मेरो विधा मेरो त्यही हो, म त्यहीबाट आएको छु। त पहिला लोक सेवा आयोगको प्रतिको जुन धारणा छ त्योभन्दा पहिला म एउटा कुरा स्पष्ट गरौँ र साथीहरूसँग सेयर गर्न चाहन्छु कि धारणा आफ्नो आवश्यकताको आधारमा नबनाउनुहोस्। तपाईँ युवा राष्ट्रको निर्माता, भोलिको भविष्य कर्णधार, भोलिको भविष्य कर्णधार। आफूलाई यो सृष्टिमा या अस्तित्वमा उभाउनको लागि, उपस्थित हुनको लागि, स्थापित हुनु त पछिको कुरा हो, उभाउनको लागि पहिला उपस्थित होस् र जब तपाईको उपस्थिति पूर्णता पाउँछ तब तपाईँ स्थापित हुन सक्नुहुन्छ। र अहिले जुन विचलन हाम्रो युवा पिँढीमा छ त्यसको दोषी पनि युवा पिँढी होइन, युवा पिँढीको दोष होइन। यसलाई यसरी भन्न सकिन्छ कि युवा पिँढीको मात्रै दोष होइन, कता कता वातावरण या विगतको समयमा गरिएका गल्तीहरूले पनि यस्तो अवस्था। युवा पिँढीको धेरै कम दोष छ र त्यो कम से कम दोष किन म भनिरहेको छु भने जब म माता पिताको हैसियतले, अभिभावकको हैसियतले आफ्नो भूमिकामाथि विचार गर्छ तब त्यसको दोष हामी आफ्नै टाउको हाम्रो व्यस्तता, माता पिताको व्यस्तता, अभिभावकको व्यस्तता, समाजको व्यस्तता, समाज व्यस्त भइसकेको छ। तपाईहरुलाई कति याद छ? अब म यसमा एक मिनट बढी समय लिउँला, विषय भन्दा सम्पर्कमा रहेका, सँग सम्पर्कमा रहेका याद होला तपाईहरुलाई। यसै जनकपुरका वासी, गाउँका वासी यदि कुनै बच्चा, कुनै युवा, कुनै विद्यार्थी गल्ती गर्थे भने उसलाई
हात समातेर गाली गरेर आवश्यकता भयो परो भने कुट्दै लिएर जान्थे कि हेर म तेरो बुवा कहाँ जान्छु, बाउ कहाँ जान्छु, तिमी फलानुको छोरा यसरी गल्ती गर्ने, यसरी गल्ती गर्ने तिमी लिएर जान्थे। र त्यो युवा, त्यो बच्चा डराउँथ्यो कि मेरो घरमा जान्छ त्यहाँ सबैजना गाली गर्छ। समाजमाथिको विश्वास थियो। मातापितालाई समाजमाथि विश्वासलाई पनि समाजमाथिको विश्वास कि समाजका कुनै व्यक्तिले यदि मेरो परिवारको बारेमा, मेरो बारेमा केही भन्छ भने उसले मेरो मूल्याङ्कन गरेर भनिरहेको छ। कुरालाई बुझिदिने अवस्था चाहिँ थियो। आज यदि कोही बच्चा वा विद्यार्थी वा युवा गल्ती गरिरहेको छ भने हामी एस्केप गर्न खोज्दैनौँ, डरले हामी छोडिदिन्छौँ कि यदि त्यो बच्चालाई हामी भन्छौँ या तपाईँ भन्नुहोस् कि ए यसरी गल्ती गर्छ हिँड तेरो बुवा कहाँ जान्छु, ऊ आफै अगाडि भन्छ तपाईँ मलाई यसरी भने म आफ्नो बुवालाई गएर भन्छु, आमालाई गएर भन्छु कि मलाई यो गाली। अनि त्यहाँ बुवा आमाको नि रिएक्सन, अब बुवा आमाको रिएक्सन त्यो समाजको व्यक्तिसँग भयो, जुन समाजका व्यक्ति, जुन समाज हाम्रो सामाजिक व्यवस्थामा आएका विभिन्न प्रकारका विचलनहरू, त्यसलाई कुरीति नभन्नु, विचलन छ, परिवर्तनले गर्दा आएका विचलनहरू आफै पर्छ। अब बुवा बुवाको आमा आमाको झगडा हुन थाल्छ, समाजका व्यक्ति जुन कि देखिएको अवस्था छ अहिले। तर यस्ता समाजको यी कुराहरूलाई पनि समाधान गर्न कता न कता जस्तै राष्ट्रकै त्यही लोकसेवा आयोगसँग जोडिन्छ, किनकि त्यहाँ त्यहीबाट कस्तो अब जनशक्ति उत्पादन होला, कस्तो सुरक्षाकर्मी उत्पादन होला, थुप्रै कुराहरू त्यहीबाट फेरि उत्पन्न हुने भएकोले त्यही अन्तमा एउटा केही सुझाव विद्यार्थी परीक्षार्थीहरू, सयौँ हजारौँ विद्यार्थीहरूले तपाईँको यो सुनिराख्नु भयो होला हजुरलाई, त्यही भएर यसमा एउटा टिप्स के गर्नु पर्यो, पढ्नको निम्ति के गर्दा सबभन्दा राम्रो? सबै सुन्नुभएका सबै वर्गका, सबै समूह समुदायका व्यक्तिहरूलाई, साथीहरूलाई म के निवेदन गर्न चाहन्छु, आफूमाथि नियन्त्रण गर्नुपर्छ। यो हुन सक्छ दर्शनशास्त्रको कुरा होस्, यो हुन सक्छ समाजशास्त्रको कुरा होस्, यो हुन सक्छ हाम्रा धार्मिक शास्त्रहरूका कुरा होस्, आध्यात्मिक कुरा होस्, आध्यात्मिक कुरा होस्, तर कुरा यही आफूमाथि नियन्त्रण गर्नै पर्छ। नियन्त्रणको तात्पर्य यो पनि होइन कि म केही नगरौँ। गर्नुभन्दा पहिला हामी अहिले सूचना युगमा आएका छौँ, यो शिक्षाको युग पनि होइन वास्तवमा। अब यसलाई म फेरि अन्यथा नलिनु होला, समाजशास्त्रको विद्यार्थीको हैसियतमा भनिरह हो। तीनटा अवस्था, ज्ञानको अवस्था थियो, शिक्षाको अवस्था र अहिले सूचनाको। हाम्रा 2-3वटा विषयहरू यस्ता हाम्रो सिलेबसहरूमा छैन जुन विषयले हामीलाई मानवबाट मनुष्य बनाउन, जोड्याउन, मार्ग देखाउन सकोस्। बाटो त हुनै पर्छ। जलेश्वरबाट, जनकपुरबाट काठमाडौँ जानको लागि बाटो त हुनै पर्छ र त्यो बाटोमा हामी फेरि आफ्नो गतिको हिसाबले हिँड्नै पर्छ। त्यो गति कि अगाडि गएर कुनै प्रकारको दुर्घटना नहोस्। अब यसै समयको एकदमै हामी जुन रफ्तारमा गइरहेका छौँ त्यो रफ्तारले सामाजिक परम्परालाई ध्वस्त पार्ने, दुर्घटित गरिरहेको छ। अब त्यो राम्रो नराम्रोमा नजाउँ, तर अहिले दुर्घटनामा चाहिँ छौँ। र यदि बाटै हाम्रो गलत भयो भने हामी सही समयमा सही ठाउँमा पुग्न सक्दैनौँ। सबभन्दा पहिला मेरो यो निवेदन सबै साथीहरूसँग, जो विद्यार्थी पढिराख्नु भएको छ, जो विद्यार्थी भोलि
लोक सेवा आयोगको तयारी गरिराख्नुहुन्छ। जो विद्यार्थी भोलि लोक सेवा आयोग मात्रै एउटा यस्तो संस्था होइन जसबाट राष्ट्रको सेवा होस्, समाजको सेवा होस्। समाजको सेवाको लागि धेरै सङ्घ संस्थाहरू छन् हामीका, जसको माध्यमबाट समाजको सेवा हामी गर्न सक्छौँ र साथीहरू तपाईँहरूले पनि गरिराख्नु भएको यो समाजको सेवा हो। समाजलाई सही सूचना प्रवाह गरिदिनु, सही सूचनाबाट सूचित गराइदिनु र अब म सही मान्छे हो त भन्न खोजेको होइन, तर सही मान्छेहरूसँग सम्पर्क गरेर त्यसका विचारहरू राख्न आज सूचनाको युगमा खास गरेर अलि महत्त्वपूर्ण नै छ। तर र खास गरेर एउटा अझै प्रश्न मलाई गर्न मन लाग्यो यही अवस्थामा। यो म त्यो एउटा सन्देश पुरा गर्दो कि उहाँहरूमा पहिलो नियन्त्रण हुनु पर्यो र आफूलाई नियन्त्रण आवश्यक छ, जसलाई हामी स्वशासन पनि भन्छौँ। राजनीतिमा त्यो स्वशासनको अर्थ अलग भइहाल्छ। हरेक शब्दमा अर्थ हुँदैन, अर्थ हामीमा छ। भाव अनुकूलको अर्थ क्षेत्र अनुकूल निश्चित कार्य क्षेत्र अनुकूलको अर्थ मनुष्यको परिभाषा समाजशास्त्रमा, मनोविज्ञानमा, दर्शन शास्त्रमा, अर्थशास्त्रमा, अब फिजिक्स केमिस्ट्री बायोलोजीमा अलग अलग एउटै व्यक्ति हो। सरलाई नै रोक्न पर्ने आयो, त्यही भएर समयको अलिकति हामीसँग कम अब अन्त्यमा आइसकेको छौँ। यो प्रदेश लोकसेवाले नि केही गर्दैछ, गरिरहेको छ भन्ने कुरो आयो। जानेर कमी कमजोरी छन् त्यसको निम्ति पनि अगाडि बढ्ने सुझाव नै दिइसक्नुभयो। यो आयोगलाई चाहिँ जस्तै अहिलेको समयमा अक्षुण्ण राखेर जुन कुरो गरिएको छ नि, यो एकदमै यो अलिकति अझै क्लियर गरिदिनुहोस्, किनकि थुप्रै कुरोहरूमा आलोचना भइरहेछ तर आयोग कुनै पनि कुरोबाट प्रभावित छैन भनेर एकदमै ढोक्क हुन सक्ने अवस्था छ त? सबभन्दा पहिला त हुनु पर्दैन त्यो अब आयोगको मर्मको एकदम कि यो कसैबाट पनि प्रभावित हुनु भएन। स्वयंबाट पनि आयोगका पदाधिकारीबाट पनि आयोग प्रभावित हुनु भएन। यो संकल्प आयोग अब प्रदेश नंबर 2 का आयोग या प्रदेश लोक सेवा आयोग प्रदेश नंबर 2 मलाई लाग्छ व्यक्तिगत रूपमा पनि र प्रदेश लोक सेवा आयोगको सदस्यको हैसियतले पनि कि तपाईहरू या हामी सबैजना निश्चिन्त र संकल्पित हौं कि कम से कम यस टीमले जो टीम काम गरिरहेको छ त्यस टीमले कुनै पनि परिस्थितिमा लोक सेवा आयोगको मर्ममाथि आँच आउन दिँदैन। नंबर 1 हाम्रो दायित्व लोक सेवा आयोगको मर्म बचाउने, प्रतिष्ठा बचाउने मात्र होइन, हाम्रो दायित्व लोक सेवा आयोगको प्रतिष्ठा बढाउने हो। अझै कसरी यसलाई बढाउन सकिन्छ त्यो पनि हो। र हाम्रो अहिलेको टिम सबैजना, यसमा मात्र आयुक्त 3 जनाको मैले कुरा गरेको होइन, सबैजना यसमा लागेका छौँ। यस टिमबाट त निश्चिन्त भएर नै बस्नुहोस्। स्वयंमाथि जति विश्वास छ त्यति विश्वास हामीमाथि पनि गर्नुहोस् नै। यदि हामी कुनै दबाव सहन गर्न सकेनौं भने, त्यो राजनीतिक दबाव होस्, त्यो आर्थिक दबाव होस्, त्यो प्रशासनिक दबाव होस्, यदि सहन गर्न सकेनौं भने हामी 3 जना छोडेर जान्छौं। अहिलेसम्मको हाम्रो 3 जनाको समझदारी यही हो, छोडेर जान्छौं। यदि अरू कसैको कुनै साथीको मनमा कुनै भेद विभेद पनि आयो भने मेरो मात्र एउटा बाटो हो,
या तो आत्महत्या कर ले या यस आयोग को प्रतिष्ठालाई बढाऊ, बस धेरै नै महत्त्वपूर्ण समय हामीहरूलाई दिनुभएको लोकसेवा प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 2 जनकपुर धामका सदस्य महारुद्र झा, उहाँलाई धेरै नै धेरै धन्यवाद दिन चाहन्छु र उहाँसँग हामीले नि धेरै कुरो सिक्दै आएका छौँ र उहाँको कुरोले धेरै नै प्रशिक्षार्थी विद्यार्थीहरूलाई प्रोत्साहित गर्नेछ भन्ने मेरो विश्वासका साथ बिदा चाहन्छु। नमस्ते।